कक्षा पाँच विषय नेपाली नमूना प्रश्नपत्र प्रश्न नंबर एक दिएका अर्थसँग मिल्दो शब्द खाली ठाउँमा लेख्नुहोस्। काम गर्ने ठाउँ कर्मभूमि। अस्पतालमा डाक्टरलाई सघाउने स्वास्थ्य सहायक कम्पाउन्डर। काम गर्ने औजार उपकरण। उद्देश्य लक्ष्य। प्रश्न नंबर दुई खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। मान्छेको उस्तै अर्थ दिने शब्द मानव हो। शिरको उल्टो अर्थ दिने शब्द पाउ हो। दिनको उस्तै उच्चारण हुने शब्द दिन हो। केराको सानो बुझाउने शब्द कोसो हो। प्रश्न नम्बर तिन अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। प्रशिक्षक मलाई प्रशिक्षकले फुटबल खेल सिकाउनु भयो। कम्प्युटर म कम्प्युटर चलाउन सिपालु छु। सुटुक्क मेरो भाइ आज विद्यालयबाट सुटुक्क भागेर घर गएछ। प्रश्न नम्बर चार शुद्ध शब्द छानेर लेख्नुहोस्। क विशेषण ख सुशान्त ग शारीरिक घ वातावरण। प्रश्न नम्बर पाँच दिएको वाक्यलाई शुद्ध गरी सार्नुहोस्। बालकृष्ण सम नेपाली साहित्यका चर्चित नाटककार हुन्। प्रश्न नम्बर छ रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। उनले सर्वनाम रातो विशेषण रिबन नाम छिन क्रियापद। प्रश्न नम्बर सात जोडा मिलाउनुहोस्। नामयोगी माथि संयोजक अनि विस्मयादिबोधक आहा निपात पो। प्रश्न नम्बर आठ उपयुक्त विभक्ति राखी खाली ठाउँ भर्नुहोस्। क भाइले खाजा खायो। ख टेबलमा किताब छ। ग म आमालाई माया गर्छु। घ दाजु सहरबाट आउनुभयो। प्रश्न नम्बर नौ दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। म विद्यालय जान्छु। भविष्यकाल म विद्यालय जानेछु। ख भाइ किताब पढ्छ। भूतकाल भाइले किताब पढ्यो। ग आज घाम लाग्यो। वर्तमानकाल आज घाम लाग्छ। प्रश्न नम्बर दस तल दिएका वाक्यलाई सङ्गति मिलाइ लेख्नुहोस्। क हामी पोखरा जान्छु। हामी पोखरा जान्छौँ। ख भाइ कविता लेख्छे। भाइ कविता लेख्छ। ग मामा घर गए। मामा घर जानुभयो। प्रश्न नम्बर एघार दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क नेपाल कस्तो मुलुक हो। उत्तर नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण मुलुक हो। प्रश्न नम्बर ख नेपालको सर्वोच्च शिखर कुन हो। नेपालको सर्वोच्च शिखर सगरमाथा हो। ग नेपाललाई भौगोलिक आधारमा कसरी विभाजन गरिएको छ। उत्तर नेपाललाई भौगोलिक आधारमा हिमाल पहाड र तराई गरी विभाजन गरिएको छ। प्रश्न नम्बर घ मुलुक र भरिपूर्ण शब्दको अर्थ लेख्नुहोस्। मुलुक राष्ट्र भरिपूर्ण भरिएको। प्रश्न नम्बर बाह्र
दुवै प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, तलको कविताको अंश पढ्नुहोस् र उत्तर लेख्नुहोस्। प्रश्नहरू, हाम्रो भावना कस्तो छ? हाम्रो भावना धरतीलाई आमा भन्ने छ। प्रश्न नम्बर ख, नेपालीको आस्थाले के भन्छ? उत्तर, नेपालीको आस्थाले नेपाली हुन भन्छ। प्रश्न नम्बर ग, नेपाललाई किन राम्रो भनिएको? उत्तर, नेपाल आफ्नो जन्मभूमि भएकाले नेपाललाई राम्रो भनिएको। प्रश्न नम्बर घ, माथिको कविताको अंशले के भन्न खोजेको हो? उत्तर, हामी नेपालीहरूको आस्थाले सधैँ नेपाली हुन भन्छ। हामीले धरतीलाई आमा सरह ठान्छौँ। हाम्रो कर्मभूमि जता बने पनि हामीले हाम्रो जन्मभूमिलाई माया गर्नुपर्छ भनेको हो। दोस्रो अनुच्छेद। प्रश्नहरू, टेलिभिजन हेरिरहे के हुन्छ? उत्तर, टेलिभिजन हेरिरहे भविष्यमा आँखाले देख्नै नसक्लान् कि भन्ने डर हुन्छ। प्रश्न नम्बर ख, सञ्चारका साधनको उपयोग कुन कुन क्षेत्रमा हुन्छ? उत्तर, सञ्चारका साधनको उपयोग शिक्षा, स्वास्थ्य, मनोरञ्जन आदिका क्षेत्रमा हुन्छ। प्रश्न नम्बर ग, हामीले किन सञ्चारको साधनको दुरुपयोग गर्नु हुँदैन? उत्तर, हामीले सञ्चारका साधनको दुरुपयोग गरेमा आँखाको ज्योति गुम्न सक्ने, मानसिक अवस्था बिग्रन सक्ने डर हुने भएकाले यसको दुरुपयोग गर्नु हुँदैन। प्रश्न नम्बर घ, गलत किसिमबाट विद्युतीय सञ्चार माध्यमको प्रयोग गरे के हुन्छ? उत्तर, गलत किसिमबाट विद्युतीय सञ्चार माध्यमको प्रयोग गरे दुःख पाइन्छ।